अर्घाखाँची जिल्लाबाट अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिकाबाट यो 5 वर्षे विभिन्न क्षेत्रमा पूर्वाधार विकास सँगसँगै आर्थिक विकास, सामाजिक विकास, कृषि, पर्यटन, उद्योग व्यवसाय लगायतका सम्पूर्ण विषयको योजना तर्जुमा गर्नको लागि यहाँसम्म बर्दिया जिल्लाको यो ठाकुरद्वारा क्षेत्र होइन, ठाकुरद्वारा क्षेत्रमा आएर जुन किसिमको यो योजना तर्जुमा गर्ने गोष्ठीको कार्यक्रम राख्नु भएको छ, म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कसैले सोच्न सक्छन् कि यो अर्घाखाँची जिल्लाबाट बर्दिया आएर त्यो पनि ठाकुरद्वारा आएर के योजना तर्जुमा गर्ने, के छलफल गर्ने, उही जिल्लामा गरे पनि हुन्थ्यो नि भन्ने पनि कसैलाई लाग्न सक्छ। यति लामो बाटो, यो समयको पनि बर्बाद भन्ने जस्तो कसैलाई लाग्छ। मलाई त्यो लागेको छैन। यहाँहरूले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। यो योजना तर्जुमा गर्नको लागि अलि विशिष्ट, अलि महत्त्वपूर्ण ठाउँ नेपालकै एउटा चर्चित बर्दिया जिल्ला, त्यो पनि के छ भने ठाकुरद्वारा। आज जुन ठाउँमा तपाईँ बसिरहनु भएको छ, यस्तो ठाउँ जहाँ पर्यटकीय दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण ठाउँ। तपाईँ बाटामा देख्नु, रातिमा त देख्दिनँ, दिउँसो तपाईँले हेर्नुभयो होला। अझ सिजन अहिले कोरोना र विभिन्न कारणले गर्दाखेरि यहाँ अझै त्यति चहलपहल कम भएको छ। यो ज्यादै नै पिछडिएको, ज्यादै नै दुर्गम ठाउँ र यसलाई विकास गरेपछि, योजना निर्माण गरेर अगाडि बढेपछि कस्तो हुने रहेछ। अर्घाखाँची जिल्लामा यति मानिसहरू एकै ठाउँ बसेर योजना तर्जुमा गरेर अन्तर 5-6 दिनसम्म योजना तर्जुमा ठाउँ छैन। तपाईहरुले यहाँबाट हामीले सिक्न आउने कुरा पनि हो। कसरी विकास भइरहेछ, कसरी सामान्यभन्दा सामान्य दुर्गम ठाउँमा जातिगत रूपमा पनि ज्यादै नै पिछडिएको थारूहरूको चाहिँ बाहुल्यता भएको ठाउँ, देशकै साथ 1 नम्बर थारूहरूको बाहुल्य ठाउँ पर्छ। थारूहरूको ज्यादै भयो, जातिगत रूपमा पनि, भाषागत रूपमा पनि, सांस्कृतिक रूपमा पनि, आर्थिक रूपमा पनि, राजनीतिक रूपमा पनि ज्यादै पिछडिएको ठाउँमा पुरै यसरी विकास गर्न सकिन्छ भन्ने एउटा चाहिँ जुन किसिमको दिमागमा तपाईहरुले योजना बनाउनलाई पनि मद्दत गर्छ। जहाँ योजना तर्नु गर्नुहुन्छ त्यहाँ योजना जे बनेको छ त्यसबाट पनि सिक्न सकिन्छ। कस्तो अप्ठ्यारो र दुर्गम ठाउँमा पनि हामीले विकास गर्न सक्छौँ भन्ने किसिमको एउटा महत्त्वपूर्ण ठाउँमा तपाईहरु आउनु भएको छ। त्यसकारणले मैले तपाईहरुलाई धन्यवाद दिए। र हामीले विकास गरिसकेपछि अप्ठ्यारो दुर्गम ठाउँलाई पनि विकास गर्न सकिन्छ भन्ने एउटा नमुना ठाउँ यो एउटा बर्दिया जिल्लाको यो ठाकुरद्वारा मानिन्छ। त्यसकारणले मैले आज म बिहानै आउने कार्यक्रम थियो, तर काठमाडौँ उपत्यकामा एउटा पहिलेदेखि निर्णय भएको म जानै पर्ने हो। त्यहाँ पनि म एउटा प्रमुख अतिथि भएर यो पेशागत महासङ्घको केन्द्रीय कार्यक्रम थियो, जहाँ चाहिँ के छ भने 27 वटा पेशागत सङ्गठनहरू त्यहाँ एकै ठाउँ छन्। त्यो महासङ्घमा त्यस्तो सङ्गठनको कार्यक्रम भएको हुनाले म प्रमुख अतिथि हुनुपर्ने भएको, त्यहाँ निर्णय भइसकेको, जानै पर्ने। त्यस कारणले त्यो कार्यक्रम सकेर त्यसपछि यता आउँदाखेरि ढिला भयो। फेरि भोलि फेरि क्याबिनेटको बैठक छ, भोलि बिहानै फेरि चाहिँ 9 बजे 9:30 बजे त्यहाँ जानुपर्ने छ, यहाँ 7 बजे हिँड्नुपर्ने। त्यस कारणले तपाईहरु आफ्नो एक दिने कार्यक्रम, पहिलो दिनको कार्यक्रम दिनभरि छलफल गरेर र अब सुत्ने बेलामा तपाईहरुसित भेट हुने जो स्थिति हो, मलाई त यस्तो कार्यक्रम होला जस्तो लागेको थिएन। भेट गरेर यसो फोटो खिचाएर हिँड्नु पर्ला भन्ने जस्तो भएको थियो। यहाँ त साँच्चै अब तपाईहरु त जागाराम जस्तो सबै छोडेर बसिरहनु भएको रहेछ। अब थाकेर दिनभरि कोठा गएर अब बस्नु होला, अब आराम गर्नु होला भनेको बेलामा त तपाईहरु फेरि कार्यक्रम त भयो। त्यस कारणले पनि मलाई चाहिँ यसो खुसी पनि लाग्यो। तपाईहरु चाहिँ एकदम जागरुक हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, केही गरौँ भन्ने भावनाबाट चाहिँ ओतप्रोत हुनुहुन्छ भन्ने मलाई महसुस भयो। त्यसकारणले हामीले हाम्रो क्षेत्रलाई पनि विकास गर्छौँ भन्ने एउटा विश्वास पनि मलाई लाग्यो। तपाईहरुमा त्यो किसिमको एउटा इच्छा शक्ति छ भन्ने महसुस पनि मलाई भइरहेको छ। जहाँसम्म विकासको दृष्टिकोणले, योजना तर्जुमाको दृष्टिकोणले हामीले राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य गरिसकेपछि
अब हामी विकास र समृद्धिको युगमा अगाडि बढिरहेका छौँ। अबको युग भनेको विकास र समृद्धि हो। विकास र समृद्धि पनि त्यो समग्र विकास र समृद्धिले समग्र देशको विकास मात्रै होइन, व्यक्तिको विकासलाई पनि त्यसले मद्दत गर्छ। व्यक्तिको परिवार परिको गाउँको घरको विकासले देशको विकास हुने हो। समृद्धि त्यसै हुँदैन। समग्र विकास हुनको लागि, देशको समृद्धि हुनको लागि व्यक्तिको विकास, एउटा परिवारको पनि विकास हुनु जरुरी। त्यसलाई समृद्धि भनिन्छ। त्यसैले मैले तपाईहरुलाई राख्न खोजेको कुरा के छ भने, जो परिवर्तन भइसकेपछि, राजनीतिक क्रान्तिको अन्त्य र क्रान्ति व्यवस्थामा परिवर्तन भइसकेपछि र हामी संविधान पनि निर्माण गरिसकेपछि, जनताका अधिकारहरू संविधानमा संस्थागत गरिसकेपछि हामीले के हाम्रो लक्ष्य, त्यो राष्ट्रको लक्ष्य, त्यो जनताको लक्ष्य, त्यो सबै राजनीतिक पार्टीहरूको लक्ष्य, सबैको लक्ष्य के भयो भन्नुहुन्छ भने विकास र समृद्धि भयो। विकास र समृद्धि केलाई भन्ने भन्दाखेरि पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, सबै प्रकारको विकासलाई विकास गर्ने कुरा। त्यो खालको विकासमा हामी, त्यो कार्यदिशामा, त्यो लक्ष्यमा हामी अगाडि बढिरहेका छौँ। एक सूत्रीय एजेन्डा छ। कुनै यहाँ त्यसको लागि कुनै पार्टी छैन। सरकार पक्ष होस्, प्रतिपक्ष होस्, सरकारमा कहिले को हुन्छ कहिले को हुन्छ, तर हाम्रो लक्ष्य सबैको के छ भन्नुहुन्छ भने विकास र समृद्धि हो। हामी त्यसमा केन्द्रित छौँ। समग्र विकास र समृद्धिमा हामी केन्द्रित भइसकेपछि अब राज्यले विकास र समृद्धिका ठूला आयोजनाहरू संघीय सरकारले गर्ने, मझौला आयोजनाहरूलाई प्रदेशले गर्ने, प्रदेश सरकारले, र साना आयोजनाहरूलाई स्थानीय निकायले गर्ने। तिनै यो निकायहरूबाट, सरकारबाट समायोजन गरेर हामीले विकासलाई केन्द्रित गरेर, हामी एकीकृत केन्द्रित गरेर समन्वय गरेर हामी देशलाई समृद्धितिर लैजान्छौँ। त्यसको समन्वय हुनु जरुरी छ। ठुला आयोजना पनि राष्ट्रलाई चाहिएका छन्, मझौलो आयोजना पनि चाहिएका छन्, र चाहिँ साना आयोजना पनि चाहिएका छन्। यसको कोअर्डिनेसन हुन जरुरी छ। अब तपाईहरुले साना आयोजनाहरू तपाईहरुको आफ्नो क्षेत्रबाट, आफ्नो पालिकाबाट गर्ने आयोजनाहरू छँदैछन्, तपाईहरुले छलफल गरिसक्नु। अब म त्यसमा प्रवेश नगरौँ जस्तो लाग्छ। अब मैले अलि ठुला आयोजनातिरै लागु जस्तो लाग्छ। यहाँ सायद प्रदेशका चाहिँ मान्यज्यू आइदिएको पनि राम्रै हुन्थ्यो जस्तो लाग्छ। किन उहाँले मझौला आयोजनाको व्याख्याहरू त साना आयोजना तपाईले गरिहाल्नुहुन्छ। मैले अब धेरै समय पनि छैन, त्यसैले ठुला आयोजनातिर म जान्छु। अब देशतिर नजाउँ, जिल्लातिर फर्क्यौँ। जिल्लातिरको कुरा गर्दा पूर्वाधार विकासमा अब पहिलो कुरा सडक। सडकमा के सोचिया छ भन्नुहुन्छ भने अर्घाखाँची जिल्लामा देशमा करिब 100 वटा बाटा छन्। केन्द्र सरकारले हेर्ने सायद 10-12 वटा बाटा अर्घाखाँची यहाँ छन्। 77 जिल्लामा 100 वटा बाटा, त्यसमा 10-12 वटा बाटा अर्घाखाँची यहाँ छन्। यो मैले तपाईले जानकारीको लागि भन्नु खोजेँ। त्यसमा अर्घाखाँचीको खासै नाम छैन, जस्तो कि ढोरपाटन सडक भनिया छ, अर्घाखाँचीको नामै छैन। सालजनी सन्धिखरको ढोरपाटन, अर्घाखाँचीको नामै छैन। भालुबाङ खरबाङ भनिया छ, अर्घाखाँचीको नाम छैन। रिडी सुर्खेत भनिया छ, अर्घाखाँचीको नाम छैन। गोरसिङ्गे सन्धिखर्क भनिन्छ, अर्घाखाँचीको नाम छैन। जस्तो कि नेटा, चोइकाटे, छत्रगञ्ज, सन्धिखर्क भनिन्छ, अर्घाखाँचीको नाम छैन। अनि यो ऐरावती, झुकेना, त्यसपछि दसुपाटा, सीतापुर, मन्द्रे, हल्दे, अनि तीनगिरे, पुट्टार भनेको अब त्यतातिर नजाउँ। पुट्टार भनेको उहाँ पर्छ यो तनहुँ, रामपुर, पुट्टार भनिन्छ, अर्घाखाँचीको नाम छैन। यस्तो गराएर त्यहाँखेरि अर्घाखाँचीको धेरै नाम भयो भने त्यहाँ काट्देलान् भनेर अर्घाखाँचीको नाम नराखिँदाखेरि त्यहाँ घुसाएका आयोजनाहरू छन्। केन्द्रबाट एउटा जिल्लामा एउटा बाटो पर्न गाह्रो छ, अर्घाखाँचीमा 8-10 वटा बाटाहरू छन्। मैले भन्नु खोजेँ जस्तो कि चाक्ला, जुकेना, बरौला, प्युठानको बरौला भनिया छ, अर्घाखाँचीको नाम छैन। जस्तो कि फास्ट ट्र्याक भनिया छ, पटौटी, दुर्गा, अनि पछि उहाँ सिमिचोक, तम्मास भनिया छ,
त्यसमा अराखाँचीको नाम छैन। यस्तै यस्तै गरेर हामीले 10-12वटा बाटाहरू त्यहाँ छन्। र अर्को डोलीडाँडा अन्तर्गत 4-5वटा बाटाहरू छन्। एउटा चाहिँ निर्वाचन क्षेत्र भनेर बाटो छ कि बैरनी, विक्रमसोता, दमार, मन्द्रे, त्यसपछि खाँचीकोट, नुवाकोट, अराकोट, बलकोट भन्ने यस्तो गरिएको छ। यस्तो यसमा पनि अराखाँचीको नाम छैन। त्यो भने यस्तै यस्तै गरेर हामीले यो रहेछौँ। र 5-7वटा बाटा फेरि यो डोलीडाँडा अन्तर्गत छन्। पहुँच मार्गहरू छन्। कोही शहरी विकासले हेर्छ, केही अकले हेर्छ। यसरी हामी गरिएको छ। र यतातिर भूकम्प पुनर्निर्माणबाट 2टा बाटा, एउटा चाक्ला तपाईको यो सिद्धारा धानखोला भन्ने छ, एउटा उपला पोखरा भनेको त्यो धारापानीको उपला पोखरा, भूमिकास्थान, पिपलनेटा, ढाकाबाङ, गोखुङ्गा भनिएको छ। यो अर्को भूकम्पको पुनर्निर्माणबाट परेको योजनाहरू। र हामीले करिब 204 कोठे भवनका 200 स्कुलहरू भूकम्प पुनर्निर्माण भएको छ। र हस्पिटललाई 10 करोडको योजना छ। त्यो एक्जिम ब्याङ्कको पैसा आइसकेपछि भूकम्प पुनर्निर्माणबाट त्यो अब ठेक्का लाग्दैछ। 8 करोडको बजेट पानी क्याम्पसलाई छ। अनि यस्तै यस्तै र यसरी हामीले बाटाहरूलाई यसरी सञ्चालन गरिरहेका छौँ। र ढोरपाटन बाटोमा अहिले हामीले 3 अरबको काम गर्न कोसिस गरिरहेका छौँ। 3 अरबको सबै 192 किलोमिटर छ त्यो सार्वजनिकबाट 3 अरबको काम गर्ने खोजिरहेका छौँ। र गोर्सिङ सन्धि खर्कलाई डबल कटिङ गराउने र पिचको काम सुरु गरिरहेका छौँ। त्यसलाई कुनै पनि हालतमा सन्धि खर्कसम्म डबल ट्र्याकको बाटो मोड कटिङ भइसकेका छ। र रिडीदेखि बलकोटसम्मको बाटो मदन भण्डारी लोकमार्गबाट 1.5 अरबको ठेक्का लगाइसक्यो। अहिले अर्को मदन भण्डारीको रूपदी अन्यत्र गराउन खोजिएको थियो। त्यसले चाहिँ साइज नमिल्यायो भने रूपदी भणाएर रतनमारे, गोखुङ्गा, प्युठान बाटो त्यो पनि मदन भण्डारीबाट डिपिआर भएर इआइए भएर आइई गरिसकियो। अब ठेक्का लगाउन बाँकी छ। त्यो आइई नभएको हुनाले ठेक्का लगाउन बाँकी रहेको कुरा हो। अरू मैले प्रदेशको बाटो गनेको छैन है। प्रदेशको बाटो म कुरा गरेको छैन, केन्द्रको कुरा मात्रै गर्दैछु म। र अहिले हामीले एकदम फोकस गरेको बाटो, अहिले यो योजनामा सोच्न खोजेको बाटो हामीले के छ भन्नुहुन्छ भने अब हामीले भालुबाङ खरबाङ बाटोलाई ठुलो ढोरपाटन जस्तै अर्को हाइवेको रूपमा विकास गर्ने भनेर हामी लागिरहेका छौँ यो वर्ष। त्यसको कारण के छ भन्नुहुन्छ भने हाम्रो अब भालुबाङ 5 नम्बर प्रदेशको राजधानी हुने भयो। त्यहाँ जानलाई हाइवे चाहियो। र महाभारतबाट छलेर जाने बाटो ठाउँ त्यति मात्रै हो। यतातिर दाङमाङ छ, कोलकोटको पहिरो भएको ठाउँ, यतातिर स्याङल्याङको लेक छ, अन्यत्र सबै पहाड छ। त्यो बीचको बाटो मात्रै त्यो स्याट्ट पहाडी काट्न महाभारत चढ्न नपर्ने, नुवाकोटबाट स्याट्ट छिरिसकेपछि लामाताल हुँदै हामी भालुबाङ पुग्छौँ। त्यो बाटोलाई हाइवेको रूपमा विकास गरिसकेपछि हामीले गुल्मीको, अराखाँचीको, पाल्पाको एक हदसम्म प्युठानको पनि, पूर्वी प्युठानको पनि मानिसहरू त्यो बाटोबाट भालुबाङ पुग्न सकिन्छ। ज्यादै परे 50 किलोमिटर हामी अराखाँचीबाट, गुल्मीबाट, पाल्पाबाट कोही गोर्सुए, कोही बुटोल झरेर फेरि चाहिँ उहाँ भालुबाङसम्म जानलाई 150 किलोमिटर भन्दा बढी पर्छ। 170 किलोमिटर पर्छ। हामी 50 किलोमिटरमा त्यहाँ पुग्छौँ। यो सर्टकट पश्चिम नेपाल जानको लागि सबभन्दा महत्त्वपूर्ण बाटो, धेरै सुविचारित रूपमा आजभन्दा 5 वर्ष पहिलेदेखि हालेको बाटो त्यो कटिङ भइरहेछ। त्यहाँ भोलि भालुबाङमा राजधानी बन्दैछ भन्ने हामीले सोचेर सुविचारित रूपमा गरेको योजना हो। त्यसकारण यो किसिमको बाटो हामीले हाइवेको रूपमा अहिले विकास गर्दैछौँ। भनेपछि मैले बाटाको रूपमा यसरी सोच्दैछौँ, नेटवर्क बनाउँदैछौँ। अर्को खानेपानीको लागि समस्या छैन। खानेपानी हामीले कुनै पनि हालतमा चाहे ग्राभिटीको खानेपानी होस्, चाहे लिफ्टिङबाट होस्, त्यो चाहिँ योजना हामीले सञ्चालन गर्दैछौँ। सिँचाइको पनि अब समस्या नहोला। सिँचाइको लागि अहिले मोडेल बन्न खोजिएको छ। 3टा जति ड्याम तपाईँलाई म जानकारी गराउँ। एउटा मिलमिलेमा, एउटा सुपादेउरालीमा, एउटा नौलोपानीमा, जहाँ पुल बन्दैछन्, ठुल्ठुला अल्का पुल बन्दैछन्, झोलङ्गी पुल। त्यो चाहिँ त्यहाँ पानी थुनेर 15-20 मिटर ड्याम बनाएर पानी, बर्खाभरिको पानी थुन्ने, हिउँदभरि सिँचाइ पनि गर्ने, ट्रिटमेन्ट गरेर खानेपानी पनि हुन सक्ने भयो। अर्को त्यसलाई के छ भने बोटिङ पनि गर्ने, माछा पनि पाल्ने, माथिबाट खुट्टा बाँडेर फङ्गाल्ने। यो किसिमको अहिले म जुन मन्त्रालयमा छु त्यो मन्त्रालयबाट त्यो डिजाइन गर्न खोजिएको छ।
अहिले 15-20 लाख रुपियाँ डिजाइनको लागि हाल्ने, यो 2-3 महिनाभित्रमा डिजाइन गर्ने, डिपिआर गरिदिने, आउने बजेटमा अलि पैसा हालेर अब बजेट ल्याउन पाइएला जस्तो लाग्छ। त्यस कारणले पाउने जस्तो छाट आइसक्यो। त्यस कारणले अब त्यसमा त्यो 3टा चाहिँ ड्याम बनाएर हामीले एउटा पर्यटकीय हिसाबले पनि, एउटा चाहिँ बोटिङको हिसाबले पनि, फिसिङको हिसाबले पनि, बन्जीको हिसाबले पनि, इरिगेसनको हिसाबले पनि, ड्रिङ्किङ वाटरको हिसाबले पनि यो ज्यादै महत्त्वपूर्ण चाहिँ आयोजना हुन्। एउटा मोडेल बन्न खोजिएको छ त्यहाँ। यो खाने अब सिँचाइ र खानेपानी कुरा र केही प्लटहरूमा त्यस्तो सोचिरहेको छौँ हामीले, मोडेल सिँचाइका आयोजनाहरू पनि सञ्चालन गर्ने भन्ने योजना छ। अर्को कुरा के छ भने यो अहिले नयाँ गली गर्न खोजिएको कुरा के छ भने नौगुरेको जलविद्युत आयोजनालाई अब सञ्चालनमा ल्याउँदैछौँ हामी। अहिलेसम्म कुरा मात्रै भयो जस्तो लाग्यो, नौगुरे भनियो। यसपालि नौगुरेलाई कार्यान्वयन जाने, यो पनि अब 8-10 दिनभित्रमा नौगुरेमा हेलिकप्टरमा आएर त्यो चाहिँ नि उद्घाटन शिलान्यास गर्ने, भवनको सामानहरू चाहिँ पुरै प्याक गरेर 2 ट्रक प्याक गरेर चाहिँ सामान त्यहाँ लोड गरेर पठाइदिएछ। त्यसपछि अब प्रधानमन्त्रीलाई घरको एउटा चाहिँ कार्यालयको उद्घाटन ल्याउनु त ल्याउन, सानो किरायमा खोजेको कार्यालयको उद्घाटन ल्याउनु त भएन, तर शिलान्यास अलिक ठुलो चाहिँ ड्यामको शिलान्यास ल्याउनु पर्ला। अहिले आफै भयो नि त्यो कार्यालय कि खोइसक्यो लामातालमा, र त्यसमा बाटोसाटो सुरु गर्ने, त्यहाँ चाहिँ 15-20 जना कर्मचारी पठाइदिने, त्यसपछि केही मान्छे गरेर अब सुरु गराउने, र त्यसपछि मोडालिटी बनाउन जाने, डिपिआर यस वर्षभित्रमा सक्ने भन्ने योजनाका साथ काम भइरहेछ। त्यो मैले सेनिटर गरिसकेँ, सबै फाइल उठाएर सबै तयारी गरेर त्यहाँ अब डीहरू सबै इन्जिनियरहरू 10-12-15 जनाको टोली आएर सबै गरेर सर्वे गरेर सबै कोठा खोजेर गइसक्यो। यो गरिँदैछ। त्यसो भएपछि अब काम त सुरु हुने भयो नि। काम सुरु भएपछि त अगाडि बढाइ हुन्छ, अब कसरी रोक्न पाइन्छ नि। त्यसैले आए यही मौकामा त्यो पनि गर्नु पर्यो भन्ने सोचका साथ अब यहीँ पनि होला त्यो फाइल उठाएर मैले समय लिएर ल्याएको छु र त्यो काम हामीले गर्दैछौँ। र यसरी हामीले अब विद्युतीय क्षेत्र पनि गर्दैछौँ। र कहीँ अहिले मैले तपाईँलाई के जानकारी गरौँ भने बैरनीबाट ठाडा अमराई हुँदै गच्छे हुँदै बुर्तिबाङले ढोरपाटन जाने 132 केबीको प्रसारण लाइन अब 1 महिनाभित्रमा त्यो लाइन गच्छेको त्यो सब स्टेसन 132 केबीको सब स्टेसन र 132 केबीको ट्रान्समिसन लाइन पनि सम्पन्न हुँदैछ। 2 ठाउँमा डिस्टर्ब थियो, एउटा घर्सेनीमा, एउटा सुपा देउरालीमा। सुपा के अरे खाँचीमा थियो, त्यो सहमति भइसक्यो, अब काम अगाडि बढ्दैछ। त्यो भइसकेपछि अर्घाखाँची जिल्लामा 1 सेकेन्ड पनि बिजुली जान्न। 4वटा सब स्टेसन मध्येको एउटा सब स्टेसन दुर्गाफाँटमा उद्घाटन गरिसक्यो, अंशपुरमा छ एउटा ठाडामा छ, एउटा गच्छेमा। गच्छेको 132 केबीको त ठुलो। अहिले अर्घाखाँची जिल्लामा कोही पाल्पाबाट, कोही गुल्मीबाट, कोही प्युठानबाट, कोही कपिलबाट सानो सानो ताम्रो जस्तो सानो पावरको त्यो बिजुली ल्याएको हुनाले बारम्बार यो चाहिँ जो लोड सेटिङ अथवा बिजुली जाने काम गरेको छ, त्यसकोलाई अल्टरनेट व्यवस्था गरिएको छ। म पहिला ऊर्जा मन्त्री हुँदा 4वटा सब स्टेसन एकैचोटि हालिएको थियो, 132 केबीको लाइन पनि थियो, आफै उद्घाटन गर्नुपर्ने स्थितिमा पनि आइयो। यो एउटा मौकाको कुरा पनि हो, चान्सको कुरा पनि हो, त्यो हुँदैछ। अनि यसरी हामीले कामहरू विद्युतीकरणको हिसाबले, खानेपानीको हिसाबले, सिँचाइको हिसाबले, सडकको हिसाबले यसरी हामी सोचिरहेका छौँ। अब यसको सँगसँगै अब कृषि र पर्यटनको कुरा, पर्यटकीय दृष्टिकोणले पनि मैले भने नि, एउटा त धार्मिक पर्यटन कुरा हुन्छ, एउटा इन्भाइरोमेन्ट हुन्छ, एउटा एउटा एडभेन्चर टुरिज्म हुन्छ, एउटा स्पोर्ट टुरिज्मको कुरा हुन्छ, एग्रो टुरिज्म, एग्रिकल्चर टुरिज्म कुरा हुन्छ। यो सबै विषयमा अब हामीले सोचिरहेको स्थिति हो। तपाईँहरूले पनि त्यो विषयमा सोच्नु होला। यताबाट जानकारी दिएर या नदिएर, कोही चिज चाहिँ नदिएर पनि त्यहाँ काम भइरहेछन्। तपाईँले किन भन्नुहुन्छ भने त्यो जानकारी दियो भने हल्ला हुन्छ, काम गर्न दिन्न मान्छेहरू हेर्नुहोस्। भित्रभित्रमा गर्दाखेरि कतिपय जानकारी गरेर डिस्टर्ब पनि भएको छन्। अहिले बाँदर बँदेललाई चाहिँ जुन किसिमको बाँदर र बँदेलको चाहिँ समस्या छ, बाघ पनि भन्ने छ, तर चाहिँ अहिले बाघभन्दा बाँदर र बँदेलको समस्या छ। के गर्ने भन्छ कि जहाँ गयो यो बाँदरलाई बँदेललाई के गर्ने भन्छ। त्यसको लागि बाँदरले र बँदेलले नखाने चिज रोप्ने भनेर 8,000 देखि 13,000 सम्मको लागि हामीले यो कफी खेती गर्ने धेरै ठाउँमा अर्घाखाँची कफी खेतीको लागि नामुज छ।
एकदम प्रख्यात छ गुल्मी र अर्घाँची स्याङ्जा पनि जो गुल्मी र स्याङ्जा कता मात्रै थियो हामीले अहिले 5 जिल्लालाई हालिदिएको छ हेर्नुहोस् अर्घाँची थपिया छ यो प्युठान पनि थपिया छ पाल्पा पनि थपिया छ त्यसकारणले 5वटा जिल्ला थप भएको हुनाले हामीले 8000 देखि 13000 को 8000 देखि 800 देखि 1300 मिटरसम्मको उचाइमा हामीले कफी लाउने त्यो 1400 देखिबाट हामीले 2200 सम्म चिया लाउने चियाको पनि प्रख्यात छ अर्घाँची त्यसको डिजाइन हामीले तपाईले सोच्नु होला त्यसको लागि त्यो कहाँ हुन्छ भन्दाखेरि एउटा मालारानी क्षेत्र धेरै उत्तम छ त्यो गुगलमा तपाईले हेर्न सक्नुहुन्छ चिया र कफीको लागि अर्घाँची जिल्ला उत्तम मानिन्छ त्यो गुगलमा तपाईले हेर्न सक्नुहुन्छ त्यसकारणले यो एउटा तिनगिरेको लेख एउटा चाहिँ के छ भने मसिनाको लेख झालगाडा पनि हुन सक्छ यी विभिन्न लेखहरुमा माथिमा चाहिँ ज्यादै नै महँगो त्यो चाहिँ अन्नबाली भन्दा अन्नबाली बाँदर र बँदेलले पनि खाने हो त्यो भन्दा 20 गुणा बढी चाहिँ त्यसको आम्दानीको स्रोत हुन्छ यो चिया र कफीको त्यतातिर हामीले नगदे बालीमा नगदे आम्दानीमा हामीले ध्यान दिन पर्ने र बाँदर र बँदेलबाट पनि बच्न सक्ने नगदे बाली पनि हुने र सजिलो पनि हुने त्यो खालको उपाय पनि हामीले सोच्न पर्ने योजनाहरू हामीले बनाएका छौं र अर्घाँची जिल्लाबाट कफी र चियाको चाहिँ डाइरेक्टर भन्नुस् या अध्यक्ष दुईटै अर्घाँची जिल्लाका छन् त्यो पर्या त्यस्तो पनि एउटा मौका पर्या छ त्यो हामीले योजनामा पनि हाम्रो अगाडि छ र हामीले हेरेका छौं र विदेशी लगानी पनि लिन खोजिया छ ठाउँ देखाइया छ त्यहाँ चाहिँ अलि जग्गा प्राप्तिको लागि समस्या पर्या हुनाले गर्न सकिया छैन तर हेरिया छ अब त्यतातिर तपाईहरुले पनि मनस्थिति बनाउनु होला भन्ने मैले जानकारी गराउन चाहन्छु र अरु कृषिका अरु क्षेत्र छन् विभिन्न क्षेत्र छन् कृषिका त्यो क्षेत्रमा पनि हामीले ध्यान छ पर्यटकको दृष्टिकोणले तपाईले देख्नु भएको छ सुपा देउरालीले एउटा कायपलटै गरेको छ पशुपतिमा जाने मान्छे भन्दा सुपा देउरालीमा जाने मान्छेको भिडभाड बढेर गएको छ पशुपति अन्तर्राष्ट्रिय एउटा चाहिँ पर्यटकीय क्षेत्र भन्नुस् या धार्मिक क्षेत्र मानिन्छ ओल्ड हेरिटेजमा परेको ठाउँ पर्यो सुपा देउराली त परेको छैन तर सुपा देउरालीको अहिले महिमा यति बढेर गएको छ तपाईँ हामीलाई थाहा छ कि यो तराईबाट गर्मी ठाउँबाट इन्डियाबाट ज्यादै नजिक भएको कारणले पनि त्यसकारणले पनि हामीले बाटो बनाउनु पर्ने भएको छ र त्यसकारणले त्यस वरिपरिको क्षेत्रलाई एउटा ठुलो चाहिँ एउटा मास्टर प्लानबाट अगाडि जानु पर्ने भएको छ फेरि हामीलाई भाइ अर्को कुरा के छ भने फेरि सुपा देउरालीको एउटा किम्वदन्ती र महिमा छँदैछ त्यो बढेर गएको छ अर्को कुरा के छ भने पाणिनि तपोभूमि जुन क्षेत्र छ पाणिनि ऋषिले तपस्या गरेर संस्कृतको व्याकरणको विकास गरेको क्षेत्र भएको हुनाले त्यो संसारभरि चर्चित छ त्यो क्षेत्रको विकास पाणिनि सुपा देउराली र ऐरावतीको पलाटे पतञ्जलि ऋषि जन्मेको भने अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि के भन्ने लाउनु छ नि अहिले त्यो ठाउँमा यसो पर्यटनको कुरा आयो भने धार्मिक कुरा आयो भने पतञ्जलिको नाम त्यो पनि अर्घाँची भनिहाल्नुहुन्छ त्यो आत्रेजीले उहाँले एउटा किताब दिनुभयो त्यो सबै पढ्नु भएछ पढिसकेपछि उहाँलाई त्यो एकदम प्रभाव पारेर उहाँले त्यो कुरा व्याख्या गरिरहनु भएको छ प्रचार गरिरहनु भएको त्यसैले त्यो फेरि एउटै रेन्जमा पर्छ पलाटे सुपा देउराली पाणिनि अहिले चाहिँ हामीले त्यो चाहिँ के छ भने यो पाणिनि मार्ग भनेर खोल्न खोजिएको छ त्यो मैले भनेको ऐरावतीदेखि पुट्टारसम्मको जो बाटो छ त्यो डाँडै डाँडा त्यो तीनटै धार्मिक स्थललाई पर्यटक स्थललाई जोड्ने खालको बाटो छुँदैछ त्यसको लागि पनि हामीले प्राथमिकता छौँ त्यहाँ हामीले सुविधा गरायौँ भने तीनटै क्षेत्रलाई त्यसपछि फेरि अब मालारानी क्षेत्र भयो त्यसपछि अब यो के अरे बामरुको के भन्छ नरसिंहथान भयो अर्याको दरबार भयो त्यसपछि अब बलकोटको पौवा भयो यिनी सबै छन् नि यी सबै क्षेत्रलाई पनि हामीले राम्रोसित विकास गर्न सक्यौं त्यसको व्यवस्थापन गर्न सक्यौं र त्यसको पूर्वाधार विकास गर्न सक्यौं र ती चाहिँ पर्यटकीय गन्तव्य जस्तो ढोरपाटन बाटो पोखराबाट सुर्खेत जाने बाटो ढोरपाटन बाटो फेरि भालुमाङबाट खरमाङ बाटो खरमा मात्रै होइन कि कोइलाबास टु कोरला बाटो यस्ता किसिमले हामीले ठाउँमा गर्यौं भने सुविधा पनि हुन्छ र यो हिसाबले पनि हामीले पर्यटक अरु स्पोर्ट टुरिज्म ठुलठुला हामीले चाहिँ खेल मैदानहरू पनि बनाउँदैछौँ ठाउँमा डाँडामा बनाउँदैछौँ मान्छेहरू डाँडामा हिमाल हेर्दै फुटबल हेर्दै हिमाल हेर्दै क्रिकेट हेर्दै खेल्दै यी सबै चिजहरूले हामीले प्रचार गर्न सक्नुपर्छ यी सबै चिज जो सम्भावना छ हामीले कफी र चाहिँ त्यो चियाको बगानहरू बनायो भने खालि त्यो इलाममा मान्छे चिया बगान हेर्न जान्छन् सुन्दर डाँडामा तिनी चट्ट कटिङ गरेर त्यो यसै पनि सुन्दर हुन्छ र मान्छे बस्नलाई पनि रमणीय क्षेत्र हुन्छ फोटो खिचाउनु हुन्छ मान्छे अनि यस्तो खालको स्थिति त्यहाँ सम्भावनाहरू छन् त्यस्ता किम्वदन्तीहरू छन् ऐतिहासिक छ धार्मिक ठाउँ छ वातावरणीय दृष्टिले
अरू हामीले थपथाप गर्दैछौँ, यी किसिमले पनि छ। अब शिक्षाको क्षेत्रमा तपाईँलाई मैले भने शिक्षाको क्षेत्रमा हामीले गुणस्तरीय शिक्षाको लागि चाहिँ प्राथमिकता दिन जरुरी छ। मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरूलाई जानकारी छ। एउटा दुर्गम ठाउँ, हाम्रो नजर सर यही हुन्छ कि दुर्गम ठाउँ भनेको त्यो एकदम पछाडिएको दुर्गम ठाउँ पढ्नुपर्छ भन्ने छैन। त्यो चाहिँ रतनमारी जस्तो ठाउँमा उहाँले सुरुदेखि नै जो मेहनत गर्नुभयो, अहिले रतनमारेकामा पढेका कि हाई स्कुल भन्छन् नि त्यसमा सिद्धार्थ हाई स्कुलमा पढेका विद्यार्थीहरू धेरै जसो सचिव छन्, सहसचिव। तपाईँ हेर्नुहोस् त, त्यो स्कुलमा पढेका जति सचिव उच्च पदस्थ एउटा चाहिँ अधिकारीहरू अरू त छैनन्। मेहनत गरेपछि हुन्छ भन्ने कुरा दुर्गम ठाउँमा, अप्ठ्यारो ठाउँमा, पिछडेको ठाउँमा, सोसाइटीको दृष्टिकोणले, कल्चरको दृष्टिकोण धेरै पछाडिको ठाउँ पनि हुन्छ मेहनत गरे भनेपछि त्यो एउटा त्यो रेकर्डै छ त्यहाँ। त्यस कारणले अरू त्यहाँ विकास गर्न सकिन्न भन्ने कुराहरू होइन। यो भएकोलाई हामीले भएकै भन्नुपर्छ र त्यसलाई चाहिँ हामीले अलिकति स्थापित पनि गर्नुपर्छ, प्रचार पनि गर्नुपर्छ, त्यसबाट सिक्न पनि पर्छ हामी। अन्यत्र पनि त्यो गर्न सकिन्छ, नसकिने कुरै छैन। मेहनत गरेपछि हुन्छ, सबैले गर्छ। एकजनाले गर्दा हुन्छ भने सबैले गर्दा कति हुन्छ होला, धेरै हुनसक्छ भन्ने किसिमको पनि हामीले सबैले चाहिँ मनन गर्न जरुरी छ जस्तो लाग्छ। र अहिले हामीले 2टा कृषि कलेज यो दुनियाँमा, यो जिल्ला 77 कहीँ पनि छैन। 2टा अहिले चाहिँ कति 1200-1300 कति विद्यार्थी पढ्छन्। देशका धेरै जिल्लाबाट 40-45 जिल्लाबाट आएछन् भन्छन्। एउटा पौथरा बेसीमा, एउटा चिबेकमा। पहिला त एउटा हामीले एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट हामीले लिएका थियौँ, 6वटा चाहिँ आएका थिए। 6वटा मध्ये एउटा अर्घाँची हाल्यो, त्यसलाई पनि फुटाएर 2टा बनेछ। एउटा केन्द्र, एउटा सहायक केन्द्र बनाएर 2 ठाउँ गराइयो। अहिले 2टा स्वतन्त्र बनाइयो। 2टा चाहिँ अब एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट भयो। हामीले जुन किसिमको एउटा कुरा शिक्षा अथवा सैद्धान्तिक शिक्षामाथि पढ्छौँ, अब त टेक्निकल दक्ष जनशक्ति उत्पादन गर्ने एकैचोटि 2टा चाहिँ एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट, यो मामुली कुरा होइन। त्यसलाई हामीले प्रमोट गर्न सक्यौँ भने ठुलो रोजगारीको सम्भावना हुन्छ। र मैले भन्न खोजेको कि पूर्वाधार विकास र आर्थिक विकास, कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत, शिक्षा र स्वास्थ्यलाई हामीले राम्रोसँग विकास गर्न सक्यौँ भने यो अर्घाँचीका जनताहरू विदेश जान पर्दैन र विदेशका मान्छेहरू यहाँ आएर रोजगारी सिर्जना गर्ने सम्भावना रहन्छ। रोजगारीहरू यहाँ दिन सकिन्छ। हामीले कृषि, पर्यटन, उद्योग व्यवसायलाई जलविद्युत मात्रै होइन, हामीले शिक्षा र स्वास्थ्यलाई पनि अलिकति थोरै व्यवसायिक किसिमले अलि अगाडि बढ्न सक्यौँ भने क्वालिटीको एजुकेसन कहाँ हुन्छ भन्दाखेरि नेपालमा, त्यो पनि अर्घाँचीमा। भनौँ नेपालीभर पनि गर्ने हो हामीले। मैले अहिले अर्घाँचीको सन्दर्भ भएर मात्रै भन्नु। क्वालिटीको एजुकेसन कहाँ हुन्छ नेपालमा, त्यो पनि अर्घाँचीमा विशेष। जस्तो पहिला अङ्ग्रेजहरू आउँदाखेरि इन्डियामा कोलोनी बनाउँदा दार्जिलिङलाई त्यस्तो एजुकेसनको ठुलो एउटा महत्त्वपूर्ण केन्द्र बनाइयो। यतातिर पश्चिम पहाडतिर पनि जस्तै केरलातिर यसरी जस्तै हामीले यहाँ बनाउन सक्छौँ। कार्तिक मङ्सिरसम्ममा हामीले करिब 700 मेगावाट हाम्रो विद्युत हामीले बिक्री गर्ने स्थितिमा पुग्नेछ। अप्पर तामाकोशी 556 मेगावाटको 456 मेगावाटको जो उत्पादन हुँदैछ, अब यही एउटा चरणको 72-73 मेगावाट त चाहिँ अहिले यही हामीले वैशाख भित्रैमा त्यसलाई उद्घाटन गर्न सोचिरहेको छौँ। अप्पर तामाकोशी भनिसकेपछि अहिले हामीसित त्यो विद्युतलाई हामीले बेच्न पर्ने स्थिति छ। कसरी बेच्ने? हामीसँग ट्रान्समिसन लाइन छैन, क्रस बर्डर ट्रान्समिसन लाइन, त्यसमा हामी अहिले लगाइरहेका छौँ, घनीभूत रूपमा लगाइरहेका छौँ। विद्युत खपत बढी गर्न सक्ने हैसियत बनाउने, नेपालमा कसरी खपत गर्ने र विदेशमा कसरी बिक्री गर्ने, अहिले चुनौती त्यहाँ छ। विद्युतबाट उत्पादन हुने सम्भावना छ, त्यसको खपत र वितरणको लागि, निर्यातको लागि, भनौँ बिक्रीको लागि हामी मिलाउँछौँ। यसरी हामीले देशव्यापी अब हामीले यो नौमरेमा कमसेकम 280 यति हुन्छ सबै गरेर। त्यो बहुउद्देश्य आयोजना यो। यसले के छ भन्नुहुन्छ भने विद्युत उत्पादन गर्छ, कपिलवस्तुको ठुलो भूभाग, पश्चिम भूभागभरि कपिलवस्तुभरि सिँचाइ गर्छ। अहिले हामीले चाहिँ अहिले सिट्टा र चाहिँ यो के रे भेरी बबैको चाहिँ त्यहाँ खुस्स पसेर आएर ढिला भयो कि घन्टा हाती हेर्नुहोस्, आधा घन्टा पाउने ढिला भयो। त्यहाँ पस्नै पर्ने थियो, यहाँ आइसमा पस्दाखेरि फेरि यहाँ समस्या पर्ने भयो, त्यसो सट्ट पसेर आइयो। त्यसमा के छ भन्नुहुन्छ भने भेरी बबई र सिट्टाको आयोजनाहरू त्यो ठुलो चाहिँ प्रोजेक्ट हो।
त्यो चाहिँ बाँकेर भरदियाको लागि ठुलो प्रोजेक्ट हुँदैन। त्यो अब तपाईँले योजना तर्जुमा गरिसक्नु भयो होला, मैले अब त्यो सुन्न नपाएकोले त्यसमा कुनै प्रतिक्रिया दिने कुरा भएन। त्यसलाई समर्थन गर्दै अब समग्र रूपमा हामी मिलेर केन्द्र प्रदेश र स्थानीय मिलेर र अरू जिल्लाका पनि जाने अनुभवहरूलाई लिँदै अरू देशका पनि अनुभवहरूलाई हामीले हासिल गर्दै हाम्रो देशको समृद्धि अरू दुनियाँमा जाने अरू देशले 300-400 वर्षमा गरेका कामहरू हामीले 20-30 वर्षमा गर्न सक्छौँ। किन गर्न सक्छौँ भने अहिले चाहिँ के छ भने न यो थ्योरीको समस्या छ, न टेक्नोलोजीको समस्या छ, न आर्थिक समस्या छ। हाम्रो मानव जातिले यसभन्दा पहिले धेरै दुःख गर्यो कि हामीले अहिले पहिला कोदालोले खनेर जाने पत्थरकोटबाट गोरसुङ्गेबाट बाटो मकेर भट्टमास रोटी खाँदै सातु खाँदै चाहिँ मान्छेले खन्थे नि तेह्रतिर त्यो मच्छर खाँदै। अहिले त्यस्तो जमाना छैन। अहिले त यति चाहिँ थ्योरीको पनि समस्या भएन, टेक्नोलोजीको पनि समस्या भएन, स्रोतको पनि समस्या छैन।